एभ्रिवान नमस्ते सबैजनालाई माकोकिचनमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज म हजुरहरू सामु नयाँ रेसिपी लिएर आएको छु। आज मैले खिर बनाउँदैछु। हजुरहरूले अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। यसको लागि चाहिने सामानहरू: दुध 1 लिटर, चामल 1/4, चिनी 100 ग्राम, नरिवल 50 ग्राम, चोकला 50 ग्राम, काजु 50 ग्राम, किसमिस 50 ग्राम, मरिच 1 चम्चा, सुकमेवा 5 पिस र घिउ 2 चम्चा लिएको। हजुरहरूले स्वादअनुसार चिनी राख्न सक्नुहुन्छ। अब म यो चामलमा घिउ 1 चम्चा राखेर राम्रोसँग मोलेर 10-15 मिनेट छोपेर राखिदिन्छु। यसरी राम्रोसँग घिउ राखेर यसरी चलाउनु पर्छ र एकछिन छोपेर राख्ने। साथीहरू, मैले दुध बसालिसकेँ। योलाई लो फ्लेममा राख्नुपर्छ। अब एकछिन बसालेर राख्ने। साथीहरू, मैले एउटा तावा बसालेछु। यसमा नरिवल तातो भइसक्यो। अब म यसमा नरिवल छोक्लाहरू फ्राई गर्छु। यसरी एकछिन राम्रो चलाएर यो मसलाहरू यसरी घिउमा राखेर पुऱ्यायो भने खिरको स्वाद एकदम मिठो हुन्छ। साथीहरू, दुध उम्लिन लागेको छ। अब दुधलाई राम्रोसँग चलाइदिनुपर्छ। दुधलाई लो फ्लेममा राखेर चलाउनुपर्छ। हाई फ्लेममा राख्नु हुँदैन, उम्लेर पोक्नुपर्छ। यो दुध राम्रोसँग उम्लिसक्यो। हेर्नुहोस् त, दुध पनि बाक्लो भइसक्यो। अब म यसमा अघि नै घिउमा मोलेर राखेको चामल एड गरिदिन्छु। फेरि राम्रोसँग चलाउनुपर्छ, बिस्तारै चलाउँदै गर्नुपर्छ। यसरी छिनछिनमा चलाउँदै गर्नुपर्छ, नत्र यो तल मुनि डर्न सक्छ, काट्न सक्छ। यसरी अब म यसमा चिनी एड गरिदिन्छु। अब एकछिन चलाएर बस्ने। दुधलाई लो फ्लेममा राखेर यसरी चलाइराख्नुपर्छ। अब म यसमा किसमिस एड गरिदिन्छु। साथीहरू, अब यो खिर पाक्न लागिसक्यो। हेर्नुहोस् त साथीहरू, पाक्न लागिसक्यो। अब म यसमा अघि नै फ्राई गरेर राखेको किसमिसहरू सबै मिक्स गरिदिन्छु। यसरी राम्रोसँग चलाइदिने। अब एकछिन उमाली राख्नुपर्छ। साथीहरू, अब यो खिर राम्रोसँग पाकिसक्यो। हेर्नुहोस् त, अब म यसमा अघि नै पिसेर राखेको मरिच, दालचिनी, सुकमेवाको धुलो राखिदिन्छु। अब राम्रोसँग चलाएर एकछिन उमाल्ने। अनि यो पाक्यो। यो खिर पाकिसक्यो। अब म ग्यास अफ गरिदिन्छु। अब 5 मिनेटपछि खानालाई रेडी हुन्छ। हेलो साथीहरू, यो खिर रेडी भइसक्यो। हजुरहरूले पनि घरमा यसरी नै बनाएर खानुहोला। हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि थिचिदिनु होला। मेरो भिडियो हजुरहरू सामु नछुटोस् भनेर। थ्याङ्क यू फर वाचिङ।